यदि दाँत किराले खाएको छ तर नभर्दा के हुन्छ धेरैजनालाई लागिरह होला ए दाँत किराले खाएको छ तर मलाई दुख्दैन होइन किन भर्नु पछि दुख्यो भने सोचौँला भनेर सोच्नुहुन्छ है त्यसो हुँदाखेरि चाहिँ तपाईँलाई के असर गर्छ त तपाईँले भर्नुपर्ने दाँत भर्नु भएन नदुखे पनि किराले खाएको छ तपाईँलाई थाहा छ होइन तर भर्नुभएको छैन भने त्यसको असरहरू के हुनसक्छन् त आज भर्खरै मैले एउटा केस गरेको थिएँ होइन त्यसको चाहिँ मैले एउटा भिडियो रेकर्डिङ गरेको छु तपाईँहरूमा सेयर गर्छु भनेर आज उपस्थित भएको छु यदि तपाईँलाई जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला नमस्ते म डक्टर महेश्वर ताजपुरी यहाँहरू सबैलाई मेरो युट्युब च्यानल डक्टर ताजमा हार्दिक स्वागत गर्न चाहन्छु यदि मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ र यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला थम्बनेलमा हेरिसक्नुभयो आजको टपिकको बारेमा अलिकति दसैँको कुरा गरौँ तपाईँहरूको दसैँ कस्तो भयो होइन कमेन्ट गर्नुहोला मेरो चाहिँ दसैँ त्यति धेरै रमाइलो चाहिँ भएन किनकि पानी परिरहेको थियो झकातिर होइन तैपनि अब घर परिवारसँग धेरै समयपछि भेट भएको कारणले गर्दाखेरि अब सबैजना मिलेर खायौँ बस्यौँ होइन रमाइलै भयो होइन तर पानी नपरेको भए अझ रमाइलो हुन्थ्यो होइन तपाईँहरूको दसैँ कस्तो भयो कमेन्ट गर्नुहोला अब जाउँ हामी आजको मेन टपिकमा आजको मेन टपिक रहेको छ यदि तपाईँको दाँत किरालाई खाएको छ तर तपाईँले भर्नु भएको छैन अथवा चाहिँ दुखेको छैन किन भर्ने त भनेर चाहिँ सोचेर त्यत्तिकै छोड्नु भएको छ दाँतलाई भने तपाईँलाई के हुनसक्छ त अब तपाईँलाई म सिधै एउटा भिडियो देखाउन गइरहेको छु यहाँ तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ उहाँको दाँत चाहिँ किराले खाएको थियो होइन किराले खाएर चाहिँ उहाँले त्यत्तिकै छोडिदिनु भएको थियो सुरुमा अलिअलि दुखेको थियो अरे त्यसपछि उहाँलाई केही असर भएन मतलब दुखेन त्यसले गर्दाखेरि उहाँले के गर्नुभयो त छोडिदिनु भयो होइन अनि धेरै लामो समयपछि के भयो त भन्दाखेरि त्यो किराले खाएको पार्ट चाहिँ मैले अस्तिको भिडियोहरूमा पनि भनेको छु होइन तपाईँले दाँत किराले कसरी खान्छ होइन किरा कति किसिमले खान सक्छ हेर्नुभएको छ कि छैन हेर्नुभएको छैन भने आई लिङ्कमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ होइन अब दाँतको चाहिँ माथिल्लो भागबाट किराले खाइसकेपछि अर्थात् इनामेलमा खाइसकेपछि त्यसलाई उपचार गरेन भने के हुन्छ भित्रभित्र जाँदै गर्छ होइन अनि त्यसपछि के हुन्छ भने त्यो खोक्रो भएपछि अनि छेउको जुन गिजा हुन्छ त्यो गिजाहरू चाहिँ त्यो खाल्टोमा जान सक्छ यहाँ तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ है अनि अब यहाँ तपाईँले चाहिँ के हेर्नुहोस् भन्दाखेरि यो दाँतको तलपट्टि अथवा बाहिरपट्टि यतातिर गिजामा पनि के भएको छ त एउटा सुन्निएको छ क्या एउटा साइनस भन्छौँ हामीले खासमा अब यसलाई नेपालीमा भन्दाखेरि गिजामा टुटुल्को आएको छ क्या एउटा सानो डल्लो पलाएको छ यो चाहिँ दाँतको इन्फेक्सन भएर हो दाँत किराले खाएको छ भने चाहिँ बेलैमा उपचार गरेन भने चाहिँ यसरी चाहिँ दाँतको नसासँग पुगिसकेपछि त्यो दाँतको नसा त भित्र जरासम्म जरादेखि बाहिरसम्म पुगेको हुन्छ नि त बाहिर भन्नाले चाहिँ दाँतको बाहिर तर हड्डीभित्र पुगेको हुन्छ त्यसले गर्दाखेरि यहाँ तपाईँले एउटा फोटो हेर्न सक्नुहुन्छ होइन यहाँ चाहिँ के छ त भन्दाखेरि दाँतको फेदमुनि चाहिँ के छ त रातो डल्लो देखिराख्नु भएको छ नि हो यो चाहिँ तपाईँको के हो त पिपको डल्लो हो यही चाहिँ हाम्रो मुखमा चाहिँ गिजा बाहिर चाहिँ निस्किने एउटा डल्लो हो बच्चाहरूमा चाहिँ विशेष गरी बढी देखिन्छ होइन किनकि बच्चाहरूको हड्डी पनि कमजोर हुन्छ र नसा एकदमै ठुलो हुन्छ अलिकति मात्रै किराले खायो भने पनि के हुन्छ त छिटै नसा भेट्छ र इन्फेक्सन हुने चान्स हुन्छ अनि उहाँ चाहिँ हाम्रो आज चाहिँ दाँत निकाल्न आउनुभएको थियो होइन मैले यसो हेरेँ तपाईँहरूमा सेयर गरौँ भनेर चाहिँ मैले भिडियो पनि रेकर्डिङ गरेँ होइन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ उहाँको हामीले चाहिँ दाँत निकाल्नलाई पहिले चाहिँ सुई लगायौँ होइन सुई लगाएको भिडियो चाहिँ मैले रेकर्ड गरिनँ त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले के गरिरहेको छौँ त भन्दाखेरि मासुलाई चाहिँ हटाइरहेको छौँ हेर्न सक्नुहुन्छ कति धेरै मासु पलाएको रहेछ यहाँ होइन यसलाई चाहिँ रिफ्लेक्ट गरिरहेको छौँ अनि त्यो इन्फेक्सन भएको कारणले गर्दा चाहिँ यति धेरै रगत बगिराखेको हो यसमा चाहिँ तपाईँहरू नआत्तिनु होला होइन यदि डर लाग्छ भने त नहेर्नुहोस् होइन डर लाग्दैन भने हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रगत निस्किरहेको छ किनभने इन्फेक्सनले गर्दाखेरि जति धेरै इन्फेक्सन हुन्छ त्यति धेरै रगत बग्ने चान्स हुन्छ अनि यहाँ चाहिँ मासु हामीले चाहिँ निकाल्यौँ होइन मासु निकाल्यौँ यहाँ छेउमा पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पिपहरू निस्किरहेको छ होइन अनि यो जुन किराले खाएको भागमा जुन मासु छ यसलाई हटाइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कस्तो खाल्टो परेको छ अनि अब यसलाई चाहिँ हामीले चाहिँ निकाल्छौँ दाँत चाहिँ उहाँको किराले खाएर चाहिँ लगभग यो बङ्गारा हो बङ्गाराको दुईवटा जरा हुन्छ त्यो चाहिँ जहाँबाट जरा छुट्टिन्छ नि अब त्यसलाई हामी फर्केसन एरिया भन्छौँ त्यहाँसम्मै उहाँको किराले खाइसकेको रहेछ त्यही भएर चाहिँ यो जराहरू चाहिँ हल्लिरहेको छ अब यहाँ चाहिँ के भन्दाखेरि अब इन्फेक्सन भएर पनि दाँत हल्लिरहेको छ प्लस जराहरू जोडिएको थियो त्यतिखेर हल्लिएको थिएन अब जराहरू पनि छुट्यो क्या त्यसले गर्दाखेरि जराहरू पनि के हुन्छ त हल्लिरहेको छ उहाँको दाँत निकाल्यौँ निकाल्दाखेरि चाहिँ यस्तो देखियो हेर्न सक्नुहुन्छ दाँतको चाहिँ दुई टुक्रा अथवा चाहिँ दुईवटा जराहरू छन् होइन अब कसैले चाहिँ सोध्नुहुन्छ हामीलाई चाहिँ डक्टर साहब दाँतमा किरा हुन्छ कि हुँदैन भनेर यहाँ म तपाईँलाई पुछेर देखाउँछु यहाँ हेर्न सक्नुहुन्छ
होइन यहाँ चाहिँ कुनै किसिमको चाहिँ किरा पाइँदैन त्यसैले चाहिँ तपाईँहरू ढुक्क हुनुहोला दाँतमा किरा चाहिँ हुँदैन किरा लाग्ने भनेको चाहिँ खासमा ब्याक्टेरियाहरूको कारणले हो जुन चाहिँ हाम्रो नाङ्गो आँखाले देख्दैन अहिले पनि तपाईँहरू भ्रममा हुनुहुन्छ भने चाहिँ त्यो भ्रमलाई त्याग्नुहोस् कुनै धामी झाँक्रीले चाहिँ किरा निकाल्छ भने त्यो चाहिँ तपाईँको भ्रम मात्रै हो मान्छेलाई चाहिँ झुक्याउने मात्रै हो है त्यसमा चाहिँ नलाग्नु होला यदि तपाईँको दाँत किराले खाएको छ भने बेलैमा भर्नुभयो भने चाहिँ तपाईँको दाँत पनि जोगिन्छ र खर्च पनि कम लाग्छ र दुःख पनि कम पाइन्छ तर तपाईँले चाहिँ माया गर्नुभयो त्यतिखेर चाहिँ माया भनौँ अथवा चाहिँ अल्छी गर्नुभयो किन जानु अलिकति दुख्या सहिन्छ नि यतिको भनेर चाहिँ तपाईँले त्यो छोडिदिनु भयो भने चाहिँ त्यो दाँत चाहिँ तपाईँको झन् खोक्रो खोक्रो हुँदै जान्छ र पछि एकदमै दुख्ने गालाहरू सुन्निने गिजाहरू पाक्ने हुन्छ र तपाईँले चाहिँ एकदमै दुख्छ त्यतिखेर त्यो दाँतलाई चाहिँ तपाईँले बचाउन चाहँदा पनि बचाउन सक्नुहुन्न निकाल्नु पर्ने हुन्छ र निकालेपछि त ब्रिजको इम्प्लान्टको भिडियोहरू त तपाईँले हेर्नुभयो होला इम्प्लान्टको प्राइस तपाईँले यहाँ भिडियो आइलिङ्कमा गएर हेर्न सक्नुहुन्छ होइन कति धेरै खर्च हुन्छ भनेपछि तपाईँले चाहिँ सुरुमै बरु थोरै लगानी गर्नुहोस् होइन आफ्नो दाँत पनि जोगिन्छ खर्च पनि कम लाग्छ र दुःख पनि कम पाइन्छ है अनि उहाँको दाँत चाहिँ हामीले निकालेर पठायौँ उहाँलाई एन्टिबायोटिक दिएर पठायौँ इरिगेसन गरेर पठायौँ होइन यदि तपाईँहरूलाई पनि दाँतमा यस्तै समस्या छ भने चाहिँ नजिकैको डेन्टल क्लिनिकमा गएर एनएमसीमा रजिस्टर्ड डेन्टल सर्जनसँग मात्रै तपाईँले चाहिँ कन्सल्ट गर्नुहोला है अनि अर्को भनेको चाहिँ तपाईँको दाँत निकालिसकेपछि चाहिँ नक्कली दाँत हाल्न पनि नबिर्सिनु होला नक्कली दाँत अथवा चाहिँ फिक्स दाँतको प्राइसको बारेमा चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु यहाँ आइलिङ्कमा गएर हेर्न सक्नुहुन्छ यस्तै दाँत र गिजा सम्बन्धी अथवा मुख सम्बन्धी महत्त्वपूर्ण जानकारीहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन गर्न नबिर्सनुहोला र तपाईँलाई यदि यो भिडियो चाहिँ जानकारी मिल्नुको लाग्यो यो चाहिँ अरू पनि मान्छेलाई थाहा होस् भन्ने जस्तो लाग्यो भने चाहिँ तपाईँले यो भिडियो चाहिँ आफ्नो साथीहरूमा सेयर गरिदिनुहोला यो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनुहोला यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु नमस्ते